पुरुषको जिन्दगी सजिलो हुन्छ कि महिलाको? शक्ति कसको बढी, पीडा कसको गहिरो? संसारको सबैभन्दा पुरानो प्रश्न हो, पुरुषको जिन्दगी सजिलो हुन्छ कि महिलाको? तर जवाफ आजसम्म कुनै किताबमा भेटिँदैन, किनभने यो तुलना होइन, अनुभव हो। यो त आँसु, पीडा, सङ्घर्ष, सहनशीलता र मौनताको कथा हो, जहाँ पुरुष र महिला दुवै लडिरहेका हुन्छन्, तर फरक फरक युद्धभूमिमा। पुरुषको काँधमा बोझ हुन्छ परिवार, जिम्मेवारी, सपना र अपुरा आकांक्षाहरूको। उनीहरू बिहानदेखि रातिसम्म खटिरहन्छन्। आँसु पोख्नलाई कमजोरी ठानिन्छ, उनीहरू बोल्दैनन् तर भित्रै टुक्रिएका हुन्छन्। अनि हाँस्न खोज्छन् पनि, पुरुष भएर किन रोएको भन्ने समाजको चिसो व्यङ्ग्यले चुप लाग्न बाध्य हुन्छन्। महिलाको युद्ध भिन्नै छ। उनीहरूले बारम्बार आफैलाई छाया बनाउँछिन्, अरूका सपना पूरा गर्न दैनिक आफ्ना सपनाहरूको चिहान बनाउँछिन्। संसारका तीता वचन, शङ्का, अपमान अनि कहिलेकाहीँ त आफ्नै अस्तित्व विरुद्धको सङ्घर्ष पनि हँसिलो मुहारमा लुकाउँछिन्। धैर्यताको कुरा गर्ने हो भने शरीर चिरेर जीवन जन्माउने शक्ति यदि महिलामा हुन्छ भने भोक, निद्रा र भावनालाई मारेर परिवार पाल्न सक्ने शक्ति पुरुषमा हुन्छ। शक्ति दुवैमा छ, तर रूप फरक, बोझ फरक, दुखाइ फरक। एकले भित्रै टुक्रिएर बाँच्न, अर्कोले भित्र जल्दै पनि उज्यालो दिन्छ। यसैले यो संसार सजिलो कसैलाई पनि छैन। न पुरुषको जीवन सरल छ, न महिलाको सजिलो। संसार एउटै छ, तर यात्राको बाटो फरक फरक छ। यथार्थ यही हो, जिन्दगी लडाई हो, जसमा पुरुषले पग्लिन सिकेका छन् र महिलाले बलिन बन्न। दुवैको जिन्दगी पीडाले बनेको कविता हो, जहाँ आँसु लेखिन्छ, मुस्कान मेटिन्छ। दुवैको जिन्दगी पीडाले बनेको कविता हो, जहाँ आँसु लेखिन्छ, मुस्कान मेटिन्छ।